गाउँपालिकाको विषयमा यहाँको जनताको चाहिँ एउटा त्याग त बस्यो बलिदान पनि हो। यहाँ चाहिँ सब वीर शहीदको रगत पनि बगेको ठाउँ हो र ऐतिहासिक द्वन्द्वकालमा पनि चाहिँ सबै ठुलो लडाइँ भएको ठाउँ पनि हो र सबै हिसाबले गर्दाखेरि यहाँको चाहिँ जनता र यहाँको चाहिँ सब चाहिँ माहौललाई को चाहिँ सब चाहिँ विषयले नै केन्द्रबिन्दु बनाएर चाहिँ गाउँपालिका हामी तगमा चाहिँ स्थापना गरेका छौँ। यो यसले चाहिँ सब समग्र उठाउतुङ्गा पालिकाको चाहिँ सम्बोधन गर्छ र यसले चाहिँ सब यहीँबाट चाहिँ अब संसारलाई एउटा चाहिँ नयाँ एउटा उद्देश्य नयाँ चाहिँ सब चाहिँ विचारमा पुर्याउँछ भन्ने लाग्छ। होइन त्यो गलत हो, त्यो होइन, यो चाहिँ सब हामी चाहिँ द्वितीय बहुमतले प्राप्त गरेको चाहिँ अधिकार हो। उनले किन गरेन भने चाहिँ अन्तर्विरोध मचाउनु थियो, आफ्नो स्वार्थ चाहिँ सिद्ध पुरा गर्नु थियो। त्यो कारणले गर्दाखेरि यहाँ गाउँपालिकाको विषयमा पनि आफ्नै अनुकूलतामा चाहिँ ढाल्न खोजेका थिए। त्यो हामीले चाहिँ स्वतन्त्र तरिकाले चाहिँ बनाएको विषय हो। अनि त्यो किन गर्न खोजेको भने चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको निम्ति अभिष्ट राजनीतिक फेरि चाहिँ हेर्नुहोस् यहाँबाट यहाँको सोझा मगर जनजातिहरूलाई चाहिँ उपयोग लिएर चाहिँ हेर्नुहोस् यहाँ फुटाउ राज गर्ने नीति हो। यो सम्भव छ, सम्भव छ। किन सम्भव छ भने हामी संहिता आत्मनिर्णय अधिकारको कुराहरू छन्, हामीले यो बनाएर छोड्छौँ। मात्रै चाहिँ यो बाहिर सुन्दाखेरि नेताहरूको चाहिँ मुखबाट यो चाहिँ हेर्नुहोस् जनप्रतिनिधि बनाउँदाहरूको नामबाट के भन्छन् भने उनीहरूले हेर्नुहोस् अब चाहिँ अदालतले जे निर्णय गर्छ त्यसमा चाहिँ हामी चाहिँ हेर्नुहोस् अब चाहिँ मान्न तयार त छन् भन्छन्, तर चाहिँ भित्रभित्र रूपमा उनीहरूले चाहिँ रुकुमकोटलाई नै बताउनु खोजिरहेका होइन। त्यो चाहिँ हेर्नुहोस् उनीहरूको अभिष्ट कहाँनिर भने चाहिँ आजभोलि उनीहरू चाहिँ ठुलो अन्तिम एउटा चाहिँ दोसानमा चाहिँ पुगेका छन्। अब पूर्वी रुकुमबाट चाहिँ यिनीहरू बतारिसकेका छन्। त्यसले गर्दाखेरि आफ्नो अस्तित्व जोगाउनको लागि चाहिँ गरेको चाहिँ यो त खेल हो। होइन होइन, पूर्वाधार हिसाबले त त्यो त बनाउने कुरो हो, हामी बनाउने कुरो हो नि त पूर्वाधार त। अनि पूर्वाधार छैन भने त्यो बहना चाहिँ निकाल्न कसैले पाउँदैन। जनताको अधिकार चाहिँ हेर्नुहोस् हामी प्राप्त चाहिँ हेर्नुहोस् बनाएर नै छोड्छौँ। यस्तो होइन कुरो कहाँनिर भने चाहिँ अब रुकुमकोट भनेको यो त 6 नम्बर प्रदेशको यो त सिमाना पनि हो। रुकुम पूर्व भनेको वास्तविकमा चाहिँ यहाँको पहिचान, यहाँको धरातल, यहाँको नै मात्र सम्बोधन गर्छ। त्यसले क्षेत्रको हिसाबले सबै हिसाबले हेर्दाखेरि त गोर्खा नै हुनु त। उनीहरूले सपोर्ट गर्छ मात्रै चाहिँ हेर्नुहोस् अहिले कतिपय नेताहरूको कुराहरूले मात्रै हो, नत्र भनेपछि हेर्नुहोस् भूमिले सपोर्ट गर्छ। यसको विषयमा चाहिँ एउटा कुरा छ, अहिले चाहिँ हेर्नुहोस् विचाराधीन अवस्थामा चाहिँ अदालतमा चाहिँ सर्वोच्च अदालतमा भएको कारणले गर्दाखेरि अब एकपटक हामी दबाबपूर्ण कार्यक्रम गर्छौँ, आन्दोलन गर्छौँ, कानुनी हिसाबले नै हामी लड्छौँ र चाहिँ हेर्नुहोस् अब चाहिँ एकपटक हामी चाहिँ हेर्नुहोस् आम जनतालाई पनि चाहिँ हेर्नुहोस् आफ्नो अधिकारको लागि चाहिँ हामी सडकमा चाहिँ उतार्छौँ। सबैको चाहिँ हेर्नुहोस् एउटा साझा मुद्दा हो, यो संयुक्त मोर्चा हो, हामी त्यो बनाएर चाहिँ अगाडि बढ्छौँ। यसमा चाहिँ कुनै एउटा दल एउटा पार्टी मात्र चाहिँ हेर्नुहोस् अब चाहिँ अगाडि बढ्ने कुरो हुँदैन, हामी यता संयुक्त मोर्चा बनाएर अगाडि बढ्छौँ। हस्, धन्यवाद, समय दिनुभयो। यहाँको राजनीतिक जीवन चाहिँ फलस फुलस, आगामी दिनहरू राम्रो हुँदै जान्छ। धन्यवाद।